सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जसको स्वरूप नै सत चित र आनन्दमय छ, जो उत्पत्ति स्थिति र संहारको कारण हुनुहुन्छ, जसले आध्यात्मिक, आदिदैविक र आदि भौतिक यी तीन प्रकारका पापलाई सर्वदा विनाश गरिरहनुहुन्छ, त्यस्ता पूर्ण ब्रह्म परमात्मालाई, कृष्ण भगवानलाई हामीहरू नमन गर्दछौं। यो श्रीमद् भागवत महापुराणको श्लोकसँगै यस्ता महान ग्रन्थहरू, यी महान दर्शनहरू सिर्जना गरिदिने सम्पूर्ण ऋषि महर्षि ज्ञानीजनहरूमा म हार्दिक नमन गर्दछु। यसरी नै यो सन्ध्या कालमा, यो बेलुकाको समयमा आफ्ना कर्महरूलाई थाती राखेर सत्कर्मका लागि, सत्संगका लागि उपस्थित हुने दिव्य आत्मालाई म नमस्कार गर्दछु। र हाम्रो दिव्य सत्संगको चरण देवहूति र कपिल देवको संवाद सिद्धिएको छैन, निरन्तर रूपमा गइरहेको छ। आज हामी 28औं अध्यायमा पुगेका छौं श्रीमद् भागवत महापुराणको। संक्षेपमा गर्दा गर्दै पनि यो चाहिँ अलिकति गहन भएको हुनाले अलिकति राम्ररी नै हामी हेरेर जाँदैछौँ। राम्ररी त म के तपाईहरुलाई दिन सक्थेँ, तैपनि तपाईहरु आफै विज्ञ हुनुहुन्छ। यसलाई मैले धेरै अर्थाइरहनु भन्दा पनि बुझ्न सक्ने हुनुहुन्छ। तैपनि सामान्य लक्षणहरू मैले यहाँहरुका माझमा राख्दै गएको छु। एउटा गम्भीर प्रश्न गर्नुभएको थियो देवहूतिले। मैले अहिलेसम्म तपाईले भनेका कुरा निर्णयमै सुने, जति मैले अध्ययन गरेँ, जति मैले सज्जनहरूको संगत गरेँ, त्यो कुरा पनि मेरो मन मस्तिष्कमा गहिरिएर बसेको छ। र मलाई स्पष्ट के कुराको चाहिँ बोध भएको छ भने प्रकृति र पुरुष यी अभिन्न छन्। त्यसैले त्यो पुरुषलाई प्रकृतिबाट अलग्याएर हेर्न सकिन्छ, त्यो पुरुष प्रकृतिबाट अलग्गिन्छ, हेर्न सकिन्छ। तर पुरुष प्रकृतिबाट अलग्गिन्छ र त्यो शरीरमै त्यो मुक्त हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त हुन सकिन। सुन्नु एउटा कुरा हो, सुन्दै जाँदा हो जस्तो लाग्नु पनि अर्को कुरा हो। तर भित्रबाट त्यो व्यवहारिक रूपमा मैले पुरुष तत्व प्रकृतिसँग आइसकेपछि त्यो प्रकृतिदेखि अलग भएर मुक्त हुन्छ भन्ने कुरामा चाहिँ म स्पष्ट हुन सकिन। यहाँ मेरो के अज्ञान छ भनेर प्रश्न गर्नुभएको थियो। र त्यो प्रश्नको बारेमा हामीले अस्ति जे बताउनु भयो कपिल देवले त्यो हामीले सुनेका छौं र हामीले विचार गरौं। अब यहाँ अलिकति हामी सबै जति हामी विद्वान छौं र सबैले यो कुरा नबुझेको पनि हुन सक्छ, अरु पनि हुनुहुन्छ, उहाँहरूले पनि यो के होला त भन्ने लाग्न सक्छ। मैले अलिकति यहाँहरुसँग राखेँ। एउटा मानिस उले त्यसरी नै सोच्ने हो, मैले घर परिवार सबै छोडेर हिँडे भनेर कमण्डलहरु बोकेर हिँड्दा भरि बेलुका कहाँ गए खान पाइएला, कसले मलाई दिएला, दुःख पाउँछु कि भन्ने चिन्तन पनि सँगै आइरहेको हुन्छ धेरै जसोलाई। त्यही लेभलबाट हामीले सोच्दाखेरि मान्छे त्यो चिन्तनबाट माथि उठेको हुन्छ र जस्तो हामीलाई चाहिँ नि शंका लाग्छ। त्यो चिन्तनबाट कसरी उठ्न सक्ला त मान्छे भन्ने। तर जो व्यक्तिले ब्रह्मका तीनवटा आवरण हुन्छन् भन्ने कुरा जब बुझ्छ, अथवा शरीर, त्यो शरीरमा रहने जीव, त्यो जीवको आश्रय भएको प्रकृति, कतिले
यसलाई बुझ्न सक्नुहुन्छ। धेरै दिन यो चर्चा गरेको हुनाले मैले यसलाई चाहिँ नि तीनवटा उसमा राखेँ। शरीर, शरीर भनेपछि जो विनाश हुन्छ त्यो शरीर हो, त्यो प्रकृति हो। तर त्यो प्रकृति प्रकृतिको कार्य हो, देखिने प्रकृति हो है। शरीर, शरीर भन्ने बित्तिकै हामीले के बुझ्यौँ? यो मेरो एउटा बाहिर देखिने भौतिक शरीर, त्यसलाई चलाउने सूक्ष्म शरीर, त्यसलाई चलाउने कारण शरीरसम्म मैले तीनवटा शरीरको कुरा गरेँ। त्यो शरीर, अब त्यो शरीरभित्र रहने चिज चाहिँ के हो भने त्यो तीनटै शरीरलाई चलाउनेवाला चाहिँ को हो भन्दा त्यो जीव हो। त्यही जीव चाहिँ अहङ्कार हो। त्यही जीव चाहिँ चैतन्यमय अहङ्कार भन्छौँ हामी है। र त्यो अहङ्कार विषय वासनामा बाँधिएर संसारतिर फर्किएको छ भने त्यो विषय अहङ्कार भयो। त्यहाँबाट माथि उठेर परम तत्त्वतिर गएको छ भने त्यो चाहिँ नि विशिष्ट अहङ्कारको रूपमा हामी लिन्छौँ, विशेष चैतन्यको अवस्थामा लिन्छौँ। र ती तीनटा कुरा, जस्तो एउटा शरीर भने, त्यसपछि त्यो शरीरलाई चलाउनेवाला जीव भने, त्यो जीव नै वास्तवमा अहङ्कार हो भन्ने कुरा मैले चाहिँ त्यो बुझेँ। मैले भनिहालेँ, यहाँ जति सुन्ने व्यक्तिहरू हुनुहुन्छ, केही व्यक्तिलाई यो अध्ययनको कमी भएको हुनाले बुझ्नलाई गाह्रो भएको होला, तर बुजुर्ग हुनुहुन्छ, जिज्ञासु हुनुहुन्छ होइन, तर धेरैले यो कुरा बुझ्नु भएको छ। र त्यो जीवको आश्रय चाहिँ के हो त भन्दा प्रकृति हो। त्यो प्रकृति भनेको चाहिँ सत्वगुण, रजोगुण, तमोगुण हो, जो हाम्रो आँखाले देख्दैन। त्यो सूक्ष्म प्रकृति हो है। त ती तीनटा कुरालाई, सूक्ष्म प्रकृतिलाई अनि जीवलाई, त्यसपछि शरीरलाई, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर, यी तीनटा कुरालाई हामीले जब बुझ्न सक्छौं त्यतिखेर मात्रै हामीलाई थाहा हुन्छ कि त्यो तीनटा कुरा भन्दा आत्मा तत्व अथवा पुरुष तत्व बाहिर छ, त्यो अलग छ। भोक लागेको त्यसलाई होइन, तिर्खा लागेको त्यसलाई होइन, आफ्नो र आफन्त भन्ने जुन मोह बसेको त्यसलाई होइन भन्ने कुरा चाहिँ नि यी तीनटा कुरा बुझेकोलाई मात्रै थाहा हुने हो नि त। त्यहाँसम्म नपुगेपछि, त्यहाँसम्म नपुगेकोलाई त्यो कुरा थाहा हुँदैन है। त्यसैले चिसो भइरहेछ, तातो भइरहेछ, मिठो खाउँ लागिरहेको छ, ती सबै कुरा त शरीरका हुन्, प्रकृतिका गुणहरू हुन् तिनीहरू है। त प्रकृति भन्दा मास्तिर छ त्यो पुरुष। त्यसैले त्यो पुरुषलाई नबुझुन्जेलसम्म त्यो कमण्डलु बोकेर म तपस्या गर्न जान्छु भन्ने व्यक्तिलाई पनि के लाग्छ भने बेलुका सुत्ने ठाउँ मिलेन भने, भेटिएन भने, कसैले आश्रय दिएन भने दुःख पाउँछु कि भन्ने त्यो ती विभिन्न किसिमका चिन्तनहरू आउँछन्। त स्वाभाविक प्रक्रिया हो। त्यसैले यहाँनेर देवहूतिले पनि अज्ञानी भएर होइन, अज्ञान भनेकै प्रकृतिसम्मका कुरा बुझ्नेलाई अज्ञानी भनेको हो। अज्ञानी भनेको नजान्नु होइन। अज्ञान भनेको के हो? प्रकृतिका कुरासम्म, प्रकृति भनेको यो बाहिरी कुरा मात्रै होइन, त्यो चाहिँ जीवको आश्रयसम्म पुग्नुपर्छ। जीव हुनका लागि त प्रकृतिमा आश्रय लिनु पर्यो अनि मात्रै जीव हुने हो नि, नत्र त आत्मा हुन्छ त्यो। त्यसैले त्यो कुरा नबुझ्दाखेरि त्यो पुरुष चाहिँ नि सग्लो हुन्छ, त्यसबाट अलग हुन्छ भन्ने कुरा लाग्दैन हैन। त्यसैले मलाई यस्तो लागेको छ, यो मेरो अज्ञान हो, मलाई थाहा छ। अब यो अज्ञानबाट म छर्लक्क छुटेर त्यो अविनाशी, अविचल, निर्विशेष, निर्गुण तत्त्वलाई म कसरी बुझ्न सक्छु, यो मलाई बुझाइदिनुहोस् भन्दा उहाँले सजिलो उपाय के बताउनु भयो भने तपाईले संसारका विषयलाई त्याग गर्नुस्। त यही बस्नुहोस् है, संसारमै बस्नुहोस्। शरीरलाई पनि त्याग गर्नुहोस् भनेको मतलब छोडिदिएर आउनुहोस् भने होइन। तपाई जे गर्दै हुनुहुन्छ यो शरीरको हो, यो प्रकृतिको हो, यो मेरो होइन है। त्यसैले मेरो चाहिँ
आत्मतत्वको दर्शन गर्ने कर्तव्य हो, आत्मतत्व बुझ्ने हो भनेर निरन्तर त्यो अभ्यासमा लाग्नुहोस्। त्योभन्दा बाहेकका चिजहरूमा तपाईँ नबाँधिनुहोस्। यसरी तपाईँ निरन्तर रूपमा अभ्यास गर्नुभयो भने त्यागको भावनाले त्याग्दै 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 तेन त्यक्तेन भुञ्जिथामा गृदः कस्य सिद्धनम, यो चाहिँ शुक्ल यजुर्वेदमा छ। यही कुरा हो। यो कसको हो र यसलाई मैले मेरो भन्नु, यो त मेरो होइन है भनेर त्यागको चाहिँ निरन्तर त्याग गर्दै कर्म गरिरहनु, त्याग गर्दै समर्पणमा जानु। यसबाट तपाईँ मुक्त हुनुहुन्छ आमा। तर तपाईभित्र त्यो जागृत भएन, यो मैले गरे हो भनेर त्यो अभिमानलाई, त्यो अहङ्कारलाई तपाईँले अगाडि राख्नुभयो भने त्यहीबाट तपाईँ बन्धनमा पस्नुहुन्छ। त्यहीबाट तपाईँ प्रकृतिबाट मुक्त हुन सक्नुहुन्न। त्यहाँसम्म तपाईँले मुक्तिको अवसर प्राप्त गर्न सक्नुहुन्न। त्यसैले सबैभन्दा सजिलो बाटो भनेको योगको बाटो हो। त्यसैले योगलाई तपाईँ अपनाउनुहोस्। अब यसको बाटो मैले भने, हरेक चिज यो तपाईले जे देख्नु भएको छ, तपाईँ जे गर्दै हुनुहुन्छ, ती मैले यो शरीर पाएको हुनाले गरेका यी सम्पूर्ण व्यवहारहरू यी मेरा होइनन्, त्यसैले यो शरीरले गरेको हो, यो प्रकृतिका कुराहरू हुन् भन्ने भाव तपाईले राख्नु हो भने आफ्नो लागि होइन भन्ने कुरा तपाईले थाहा पाएपछि त तपाईमा त्याग त आइहाल्यो। त्यसैले त्यहाँबाट आएको जुन वैराग्य छ त्यसैले तपाईलाई मुक्त गर्छ। तर यो यति बुझिसकेपछि पनि सजिलो त छैन। आत्मालाई देख्नका लागि, परमात्मालाई भेट्नका लागि सजिलो छैन। त्यसैले तपाईले निरन्तर रूपमा के गर्नुहोस् भने योग गर्नुहोस्, परमात्मासँग जोडिने प्रयत्न गर्नुहोस्। त्यो प्रयत्न गरिसकेपछि विसज्जतेङ्गः, तपाईँ समाजमै बस्नुहुन्छ, संसारमै बस्नुहुन्छ, तर तपाईले समाजमा बस्दा बस्दै पनि यो चाहिँ असङ्ग हुनुहुन्छ। सबैका बीचमा तपाईँ बस्नुहुन्छ, तर तपाईको कन्ट्याक्ट, तपाईको चाहिँ मिलन चाहिँ कहाँ भएको हुन्छ भने परमात्मासँग भइसकेको हुन्छ। त्यसैले त्यो असङ्ग तपाईँ स्वतः हुनुहुन्छ, तर तपाईले भित्रबाट त्यो चित्तलाई एकाग्रतापूर्वक परमात्मामा लगेर राख्ने काम चाहिँ तपाईले गर्नुपर्छ। र यसको लागि सबैभन्दा सजिलो उपाय म तपाईलाई बताउँछु, त्यो हो योग। भगवान कपिल देव के भन्नुहुन्छ भने योगस्य लक्षणम वक्षे। म तपाईलाई अब योगको लक्षण बताउँछु है, परिचय दिन्छु के हो योग, केलाई योग भनेको हो भन्ने कुरा। लक्षण भनेकै परिचय हो, त्यसलाई चिनाउने कुरा हो। मनो एनैव विधिना प्रसन्नम याति सत्पथम। जब तपाईँ यतातिर लाग्नुहुन्छ त्यतिखेर तपाईका मनमा बसेका दुर्गुणहरू फालिनेछन्। र मन के हुन्छ? निर्मल हुन्छ, शुद्ध हुन्छ। त्यो शुद्ध मनले मात्रै देखिन्छ कि। जसरी एउटा मानिसले ऐना हेर्छ, यो चाहिँ मेरो उदाहरण है, यो भागवतमा यो छैन, मैले एउटा उदाहरण दिएको मात्रै हो। ऐना हेर्न गयो, जाडो महिनामा छ, मुखबाट बाफ निस्किरहेको छ, त्यसै त बाहिरबाट शीतले त्यो ऐनालाई कुहिरो लगाइदिएछ। अब तपाईले त्यो ऐनामा आफ्नो अनुहार हेर्न खोज्दा मुखबाट निस्किएको बाफले के गर्छ? त्यसलाई, ऐनालाई पुरै ढाकिदिन्छ। त्यहाँ तपाईले आफ्नो स्वरूप कसरी देख्न सक्नुहुन्छ? त्यसैले पहिला तपाईले के गर्नु पर्यो? ऐनालाई पुस्नु पर्यो, मनको ऐना सफा गर्नु पर्यो नि। अनि त्यहाँ तपाईले त्यो ईश्वरलाई, त्यो आत्मालाई तपाई देख्न थाल्नुहुन्छ। त्यसैले मनलाई निर्मलीकरण गर्नलाई जुन उपाय अपनाइन्छ त्यो योगको विधि हो। त्यसैले त्यो बाटो हिँड्नका लागि म तपाईलाई बताउँदैछु। त्यसैले सबैभन्दा पहिला के गर्ने? स्वधर्माचरणं शक्त्या। अब यहाँ स्वधर्म भनेको छ, स्वधर्म भनेको अर्थ धेरै लाग्छ, तर यहाँनेरि उहाँले के भन्न खोज्नु भएको? गीतामा पनि स्वधर्मे निधनम श्रेय भन्छौं नि हामी, हैन? अनि बाहिरी रूपमा अर्काको धर्म लिनु भन्नु र
स्वधर्म भन्नुमा अलिकति त्यहाँ वेदान्तको भाषामा अलिकति गहिरो कुरा छ। स्व भनेको आफू हो है, आफू हो। आफ्नो धर्म के हो त? त्यो आत्माको धर्म के हो? आफूलाई चिन्नु होइन र? आफूलाई चिन्ने कुरा। र त्यो शास्त्रले जुन विधि विधानबाट त्यो आत्मालाई चिन्ने कुरातिर लिएर जान्छ नि, त्यो आफ्नो धर्म, त्यसलाई तपाईले पालन गर्नुहोस्। यसमा संसारमा पनि हामीले वेद धर्मशास्त्रहरूले बताएका नियम पालना गर्नु पनि स्वधर्म नै हो। र अर्को स्वधर्म के हो भने स्व भनेको स्व अस्तित्व, आफ्नो मूल परिचय हो। त्यसको अस्तित्वलाई बुझेर त्यतैभित्र फर्कनु पनि हो। अनि अर्को कुरा त्यहाँ के आयो भने भितरमा चाहिँ निवर्तनम। अब आयो अर्को कुरा, जब तपाई स्वधर्म भनेको के हो? आत्मा बुद्धि मनका लागि शास्त्रले बनाएका जो नियमहरू छन् त्यसलाई मान्नु। स्व भनेको आफू, त्यो आफ्नो परिचय दिने धर्म त धर्मशास्त्रमा मात्रै छ। त्यसका विपरीत जाने, विपरीतका कुराहरू विधर्माच्च निवर्तनम, विपरीतका कुरामा तपाईले एक क्षण एक पल पनि नलाग। तपाईको साक्षी, तपाईको मार्ग, तपाईको आँखा शास्त्र हो। दैवाल्लब्धेन सन्तोषः। अब अर्को कुरा, मानिसलाई साना साना कुराहरूले बडा दुःख दिन्छ र पीर गर्छ। सत्य कुरा के हो? दैवाल्लब्धेन सन्तोषः। मनुष्यले कर्तव्य पूरा गर्नुपर्छ, उसको कर्म गर्ने धर्म हो। वेदले बताएको, पुराणले बताएको, शास्त्रले बताएको कर्म गर्नु उसको धर्म हो। त्यो धर्म निर्वाह गर्दाखेरि कोही सुखी होला, कोही दुखी होला। संसारबाट हेर्दा धेरै प्रयास गर्दा पनि थोरै पाइएको हुन सक्ला, थोरै गर्दा पनि धेरै पाइएको हुन सक्ला। त्यो प्राप्तिमा के बसेको हुन्छ भन्दाखेरि दैवाल्लब्धेन प्रारब्ध बसेको हुन्छ। त्यसैले प्राप्ति प्रारब्धसँग जोडिएको हुन्छ। त्यसैले तपाईले जे गर्दाखेरि जे कुरा प्राप्त गर्नुहुन्छ त्यो प्राप्ति गरेको कुरामा तपाई सन्तोष हुनुहोस्। यसको मतलब काम गर्न छोड्नुहोस् भने होइन, साधना गर्न छोड्नुहोस् भने होइन, सत्कर्म गर्न छोड्नुहोस् भनेको होइन। जति कर्म गर्नुहुन्छ तपाई मन बुद्धि चित्त लगाएर त्यसको प्रतिफल तपाईले प्राप्त गर्दा त्यसमा असन्तोष गरेर तपाई के गर्नुहुन्छ? एउटा हामीले नै सोचौं, असारमा धान रोपियो, मङ्सिरमा थोरै फल्यो भने के गर्ने? के धानका बालामा दाना लगेर हामी थप्न सक्छौं त? त्यो चाहिँ तपाईले गरेको कर्मको फल प्रारब्ध अनुसार तपाईले प्राप्त गर्ने हो। त्यसैले तपाईले कर्म चाहिँ राम्रो गर्नुहोस् न। प्राप्ति जति होस् त्यसमा तपाई सन्तोष हुनुहोस्, कर्म गर्न नछोड्नुहोस्। चरैवैति भनेर उपनिषदले भनेको यही हो। आत्मविचरणार्चनम। त्यसैले शास्त्र विरुद्धका कर्म नगर्नुहोस्। जे भेटिन्छ त्यो प्रारब्धले मलाई भोगायो भन्ने थाहा पाउनुहोस्। त्यसैले आत्माको तत्व, जो आत्मा तत्व के हो भन्ने कुरा जसले बुझेका छन् त्यस्ता व्यक्तिको नजिकमा गएर संगत गर्नुहोस् र जहिले पनि आत्माको चिन्तन गरिरहनुहोस्। त्यो चाहिँ नबिर्सिनुहोस्। किनभने म आत्मा हुँ भन्ने कुरा तपाईले बिर्सनु भयो भने तपाईको मन बुद्धि शरीरमा जान्छ, भ्रममा जान्छ। त्यतिखेरबाट तपाईले तपाईको गुण र चाहिँ जीवत्वको प्राप्ति हुन्छ। त्यसैले त्यसबाट बाहिर आउनका लागि निरन्तर तपाई होसपूर्वक आत्मा तत्वलाई नबिर्सिनुहोस् र आत्म तत्व बुझेको मानिसको संगत गर्नुहोस् है आमा। तेस्रो कुरा, आत्मविचरणार्चनम भनेको मतलब त्यस्ता व्यक्तिको नजिकमा गएर उनीहरूको पूजा गर्नुहोस् भनेको सत्संग गर्नुहोस् न। त्यसले गर्दा तपाईलाई अल्मलिने ठाउँबाट तपाई विचलित हुनुहुन्न। अझै त्यति गर्दा पनि तपाईलाई भएन भने अर्को कुरा पनि विचार गर्नुहोस् है। हामीलाई केले तान्छ यो संसारमा है? केले तान्छ भनौँ न। तपाई हामी नै यहाँ बसिरहेका छौं, मलाई नि कति काम छ,
थुप्रै थुप्रै किताबहरू, अरूका किताबहरू मैले हेरिरहेको छु, सम्पादन गरिरहेको छु। भोलि बुझाउने कुरा यति समय बस्दा पनि मेरो बित्छ कि भन्ने मलाई लागिरहन्छ, तानिरहन्छ। यी ग्राम्य धर्म हुन्। संसारमा आइसकेपछि मान्छेले सांसारिक कर्म पनि गर्नुपर्छ, तर ग्राम्य धर्म निवृत्तिश्च, त्यसमा मोहित भएर नलाग्नुहोस्। त्यसबाट बाहिर आउनका लागि विषय वासनालाई बढाउने कर्ममा तपाईँ प्रवृत्त कम हुनुहोस्, प्रवृत्त हुन कोसिस नगर्नुहोस्। कतापट्टि लाग्ने त भन्दा मोक्ष धर्म। हेर्नुहोस् त, हामी पनि धेरै कुरा गरिरहेका छौँ, तर पनि सबै कुरा बिर्सिएर बेलुका एकछिन भए पनि बसौँ भनेर हामी किन बस्दैछौँ त? यसबाट हुने उपलब्धि, यसबाट हुने प्राप्ति कसलाई हुन्छ त भन्दा आफ्ना लागि हुन्छ। त्यसैले आत्मज्ञानका लागि हामी बसिरहेका छौँ। केही भए तापनि आफूलाई चिनौँ भनेर हामी बसिरहेका छौँ। यसैलाई के भन्छौँ? मोक्षदायक धर्म। त्यतापट्टि तपाईँले प्रेम गर्नुहोस्। ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा। मोक्ष भनेको मर्नु होइन, मोक्ष भनेको विषय र वासनाबाट बाँधिने कुराबाट अलगिनु, निर्ग्रन्था हैन, त्यो चाहिँ ग्रन्थीबाट मुक्त हुनु, छुट्नु, अथवा प्रकृतिबाट पुरुषलाई अलग्याए जस्तै शरीर र आत्मालाई अलग्याएर म अलग चिज हुँ भनेर जसरी कमल हिलोमा बस्दा हिलोले नछोए जस्तै सांसारिक वस्तुहरूले नबाँधिएर कर्म गर्नु भनेको हो नि त मोक्ष भनेको त। त्यतातिर तपाईँ गइरहनुहोस्। जे कुराले तपाईँको योगको अभ्यासमा बाधा गर्छ, अभ्यासमा बाधा पुर्याउँछ, तपाईँलाई मैले योगको बाटो जानुहोस् भने जे कुराले तपाईँलाई योगमा बाधा पुर्याउँछ, हामी निरन्तर रूपमा क्रिया योगको कुरा गर्छौँ नि त। क्रिया योगको जोडिएको कुरा पनि यही हो नि त। हामी जे गर्दैछौँ हरेक कर्ममा ईश्वर र आत्मालाई साक्षी राखेर गरिरह्यौँ भने त्यहाँ पनि त क्रिया योगता आउँछ नि त, होइन? त्यसैले कर्म गर्दा गर्दै त्यहाँ जोडिने जुन हरेक क्षण हरेक पल हामी त्यो सत्तासँग जोडिएर गर्ने काम, जे कुराले तपाईँलाई योग गर्नका लागि परमात्मासँग जोडिने कुरामा बाधा पुर्याउँछ, त्यसबाट तपाईँ अलग्गिने गरिरहनुहोस्। त्यसपछि मितमेद्याधनम, निरन्तर रूपमा निर्भय स्थानमा बस्नुहोस्, जहाँ हरेक कुराका यी डरहरूले तपाईँलाई नछोस्। अर्थात् एकान्त भनेको क्या, कसैले नचलाइदियोस्। अब त्यो एकान्त भनेको जङ्गलमा गएर बसे पनि त घरको कुरा याद आइरह्यो भने त्यो एकान्त हुन सक्छ। त्यसैले ईश्वरसँग जोडियो भने अरू कुराबाट ऊ एकान्तमा गइहाल्यो, आत्मा र परमात्माका बीचको संवादमा गइहाल्यो। अहिले आँखाले तिर्मिर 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 भयो। ओम। अनि अर्को कुरा के भन्दै हुनुहुन्छ उहाँले भन्दाखेरि यसका लागि तपाईँले अपनाउने कुरा, योगका कुराहरू तपाईँ याद गर्नुहोस् आमा। ती भनेका के हुन् भने अहिंसा। पहिलो नम्बरमा हिंसाबाट टाढा बस्नुपर्छ। हिंसा 3 प्रकारले हुन्छ। एउटा मनले हुन्छ, एउटा बाणीले हुन्छ, एउटा शरीरले हुन्छ। 3टै प्रकारका हिंसाबाट टाढिनुपर्छ। ईश्वरलाई भेट्नका लागि मन निर्मल बनाउनुपर्छ। मन निर्मल बनाउनका लागि हिंसाबाट जोगिनुपर्छ। मनका, अनि बाणीका, त्यसपछि शरीरका, यी 3 प्रकारका हिंसाबाट टाढिनुपर्छ। सत्यम, सदैव स्थिर हुनुपर्छ। के कुरामा? सत्य कुरामा। सत्य बुझिसकेपछि त्यहाँ ढलपल भयो भने त्यसको के अर्थ? सत्य कसरी हुन सक्छ? त्यसैले त्यो सत्य कसले चिनाउँछ त भन्दा सद्गुरुले, सत्शास्त्रले चिनाइदिएको छ नि त। त्यसैमा शङ्का गर्न थालेपछि त कसरी प्राप्त हुन्छ? विश्वास गर्नुहोस्,
श्रद्धा र भक्ति र विश्वास बिना न शास्त्रले भनेका कुराले हामीलाई अगाडि बढाउँछन् न गुरुका कुराले बढाउँछन्। जब तपाईले गुरु स्थापित गर्नुहुन्छ, शास्त्रलाई सारथी बनाउनुहुन्छ भने त्यहाँ सत्य सत्यमा तपाईँ अडिग हुनुहोस्। ब्रह्म सत्यम भन्ने जुन कुरा छ, आत्मा मर्दैन भन्ने जुन कुरा छ, मर्ने शरीर हो भनेर जुन कुरा बुझाएको छ, यो सत्य हो। अब यो पनि सत्य होइन भन्नुहुन्छ भने त त्यसको भन्नु अरू केही छैन। किनभने हामी ओछ्यानमा गएर सुत्दाखेरि चुकुल्लाएर बस्दाखेरि पनि त हाम्रो शरीर सपनामा हिँडिरहेको छ नि त, छैन र? त्यो सपनामा हिँडेको शरीरले खाटामा सुतेको त बिर्सिन्छ नि, त्यतिखेर थाहा पाउँदैन नि। अब बिउजिँदाखेरि आफू खाटा हुन्छ, सपनामा देखेको कुरा विपनामा हुँदैन। अब यतिखेर तपाईले के गर्नुपर्छ भने सत्य त दुईटै सत्य हो कि होइन तपाईँ विचार गर्नुहोस् त। खाटामा सुतेको पनि सत्य हो, सपनामा हिँडेको पनि सत्य हो। त्यो चाहिँ असत्य हो, यो चाहिँ भ्रम हो भनेर भन्नुहुन्छ भने तपाईँको कुरा हो। किन तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँले सबैसँग गफ पनि गर्नुभएको हो, त्यो पनि सत्य नै हो भने तर मूल सत्य चाहिँ कुन हो? कुन चाहिँ अविनाशी सत्य हो? एउटा व्यावहारिक सत्य छ, एउटा आभास सत्य छ, एउटा परम सत्य छ। जब तपाईँ परम सत्यमा पुग्नुहुन्छ नि, सुनेको भरमा त पुगिने कुरा आउँदैन। त्यहाँ पुगेपछि तपाईँ एक निष्ठ हुन सक्नुहुन्छ। त्यसैले त्यहाँ नपुगुन्जेल तपाईलाई त्यहाँ जाने सजिलो उपाय केले दिन्छ भने गुरु वाक्य र शास्त्र वाक्य मात्रै हो। त्यहाँ विश्वास गर्नुहोस्। त्यसमा चाहिँ नि प्रतिप्रश्न गर्न थाल्नु भने अब भनौँ न, सपना देखेको मेरो झुटो हो भन्न थाल्नु भने के भन्नु त? हो त झुटो हो, के देखेको होइन भन्दा हो भन्दा तपाईँ आफै झुटो गर्नुहुन्छ भने केही छैन त्यसमा। सपनाको सत्य हो भने यताको झुटो हो, यताको झुटो हो भने त्यताको सत्य हो, त्यताको सत्य हो भने यताको झुटो हो। एउटा त पक्का हो नि त। यसलाई निर्ख्योल गर्नुहोस्। अस्तेयम। त्यसपछि तेस्रो कुरा के हो? सत्यमा अडिग भइसकेपछि हिंसाबाट टाढा रहनु, योगमा प्रवेश गर्नका लागि योगै यही हो। दोस्रो कुरा के हो? सत्यमा दृढ रहनु। तेस्रो कुरा के हो? अस्तेयम। यसलाई चोरी नगर्नु पनि भन्छौँ हामी, हैन? त्यसपछि यावत अर्थ अपरिग्रह। अपरिग्रह भनेको दान लिनै छोड्दिनु अथवा अरूप्रति आशै नगर्नु भने त हो नि। अरूबाट अपरिग्रह। यसरी अन्यायपूर्वक अरूको धन नलिने, पसिना बगाएर कमाएको जे जति आफूले गरेको कर्म अनुसार प्राप्त हुन्छ त्यसैमा स्थिर रहनु, अरूको कुराहरू नलिनु, लिँदै नलिनु, यो अपरिग्रह हो। त्यसपछि तपाईले जुन संग्रह गर्नुहुन्छ त्यो चाहिँ कति हुन्छ भने जति चाहिन्छ त्यति मात्रै गर्नु। हाम्रो यो संसारमा के छ भने हामी किन कमाउँछौँ, यहाँ यही कुरा बुझाउन खोजे हो। यावत अर्थ अपरिग्रह भनेको मतलब के रहेछ भन्दाखेरि हामीलाई कहिले पुग्दैन, हामीलाई कति चाहिन्छ भन्ने हामीलाई थाहा छ र? मेरो मृत्यु कतिखेर हुन्छ मलाई थाहा छैन नि त। अब म लाख छ भने करोड कमाएर पछि बुढेसकालमा सुरक्षित हुनका लागि म कोसिस गरौँला, तर अहिले बोल्दा बोल्दै गरेको बेलामा प्राण निस्कियो भने त्यो मैले सङ्कलन गरेर राखेको चिजको के अर्थ रहन्छ? त्यसैले तपाईलाई आज भरे बेलुका जति चाहिन्छ त्यो कुराको संग्रह चाहिँ तपाईले गर्नुहोस्, तर त्यहाँभन्दा बढी संग्रह गर्ने तपाईले जुन दृष्टता गर्नुहुन्छ त्यो नि तपाईको लागि जीवनमा हानिकारक छ भने हो नि त। यावत अर्थ अपरिग्रह। ब्रह्मचर्यम। त्यसपछि अर्को कुरा के हो भने मान्छे किन असन्तोष छ भने पुगेन भनेरै असन्तोष हो नि त। बिहानदेखि बेलुकासम्म कर्म गर्नु परेको यही हो, जागिर खानु परेको यही हो। त्यसैले यस कुरामा तपाईँ पहिला आफू ढुक्क हुनुहोस्। अर्को कुरा ब्रह्मचर्यम। ब्रह्मचर्यमा रहनुहोस्। अब ब्रह्मचर्य थोरै मानिसहरूले यो कुरालाई बुझ्नुहुन्छ हैन, धेरैले त बुझेको हुँदैन है। त्यसैले आफ्नो यो शरीरको तेज शक्ति छ जो वीर्य हैन, त्यसलाई सुरक्षा गर्ने काम नै ब्रह्मचर्य हो। त्यो व्रतलाई तपाई पालन गर्नुहोस्।
त्यो शक्ति हो तपाईको। त्यसपछि तप, तपाईले जुन उद्देश्य राख्नु भएको छ त्यो प्राप्त गर्नका लागि तपाईले कडा संघर्ष गर्नुस्। अब बिहान 3 बजे उठ्ने हो कि हैन, योग गर्ने हो कि, आसन गर्ने हो कि, अध्ययन गर्ने हो कि, गुरु कहाँ पुग्ने हो कि, मन्दिर कहाँ जाने हो कि, तपाईले एउटा एउटा त्यो संघर्ष त गर्नुपर्छ नि त, निरन्तर लाग्नुपर्छ। तर त्यतिकै जान सकिँदैन। त्यसैले शुद्धतामा ध्यान दिनुपर्छ। शुद्धता 3 ठाउँमा छन्। यो पहिलो कुरा शुद्धता, शरीर शुद्ध हुनु पर्यो। दोस्रो कुरा, शरीर जति हामी कपडा त शुद्ध लगाउँछौं, तर मन मैलो बोकेर हिँड्यौं भने, मैलो साँच्चीकै मैलो, जीवनलाई अन्धकारमा लाने मैलो त मनमा बसेको छ नि। त्यसैले शरीरको मैलो हटाउनु भयो, शरीरको रोगबाट तपाईँ मुक्त हुनुहुन्छ। लुगाको मैलो हटाउँदा शरीरमा लाग्ने रोगबाट तपाईँ मुक्त हुनुहुन्छ र शरीरमा लागेको रोग मुक्त हुनका लागि तपाईले थुप्रै उपायहरू गर्नुहुन्छ। तर मनमै लागेको रोग निको पार्नलाई तपाईले के गर्नुहुन्छ? त्यसमा लागेका मैलोहरूलाई पखाल्नु पर्यो नि त। त्यसैले शारीरिक मानसिक शुद्धतामा तपाई सदैव जोगिनुपर्छ। त्यो खानपानदेखि आफ्ना चाहिँ बाहिरी आचरणहरू दुईटै कुरा तपाईले एकदम शुद्ध रहने प्रयास गर्नुपर्छ। स्वाध्याय, अब जान्नका लागि मैले पढेको छैन भन्नु पर्दैन, सुन्न त सकियो नि त, सुन्न सकिन्छ। त्यसैले स्वाध्याय गर्नुहोस्, पढ्नुहोस्, पढेको नजिकमा गएर सुन्नुहोस्। हिजो पढेको कुरा, हिजो सुनेको कुरा फेरि दोहोरिन्छ, फेरि दोहोरिन्छ। आत्मा त्यही हो, शरीर त्यही हो, इन्द्रिय तिनै हुन्। आखिर जति पटक सुने पनि तिनै कुरा दोहोरिने त भन्ने होइन र। तर त्यो निरन्तर रूपमा तपाईले स्वाध्याय गर्नुहोस्। अब स्वाध्याय दुई प्रकारको हुन्छ। एउटा आफूलाई पढ्नु, आफूलाई पढ्नुहोस् न। मेरो विचार कता गइरहेको छ, मेरो चिन्तन कता गइरहेको छ, म धन संग्रह गर्न खोजिरहेको छु कि ज्ञान संग्रह गर्न खोजिरहेको छु, अरूलाई सोध्नै पर्दैन यो कुरा, आफैलाई थाहा हुन्छ। आफूलाई पढ्नुहोस्। दोस्रो, स्वाध्याय भनेको शास्त्र अभिधामूलक छैनन्। शास्त्रले जे भन्छन् त्यहाँभित्र त्यो ज्ञान अत्यन्त गम्भीर रूपमा बसेको छ। त्यसलाई त्यति सजिलो गरी बुझिँदैन शास्त्रले भनेको कुरा। गहिरिनुहोस्। धर्मश्च तत्त्वम् निहितम् गुहायाम, गहिराईमा हुन्छ त्यो। त्यसैले पटक पटक 10 पटक मैले गीता पढेँ भनेर पुग्दैन, 18 पटक पढेर भने पुग्दैन। पढिरहनुहोस्, पढिरहनुहोस्, पढिरहनुहोस्। आफूलाई पनि त्यसरी पढिरहनुहोस्। दुईटै कुरा यहाँ आयो। पुरुषार्चनम, अब यहाँनेरि एउटा गम्भीर हामीले चिन्तन गर्नुपर्छ। म योगी भएँ, त्यसैले योगीले पूजा गर्नु पर्दैन भन्ने कुराबाट तपाईँ टाढा हुन नखोज्नुहोस्। भगवानको पूजा गर्न नछोड्नुहोस् जबसम्म तपाईँ ज्ञानमय अथवा मनोमय शरीरमा पुग्नु भएको छैन। यही शरीरमा तपाईको मन छ, यही शरीरमा मात्रै तपाईको बोध छ भने तपाईले चन्दन पुष्प अक्षताले ईश्वर कम्तीमा त्यहाँ त देख्नुहुन्छ नि त, देख्नु पर्यो नि त। वस्तुमा भए पनि ईश्वर खोज्नु पर्यो के। बाटो त चाहियो नि एउटा। मूर्ति किन बनाएको भन्दा ईश्वरको स्वरूप यस्तो छ भनेर बनाएको। प्राप्ति त त्यहाँ होइन। त्यो गर्दा गर्दै गर्दा गर्दै त्यो चाहिँ आफूसँग बस्छ। बसेपछि भित्र खोज्छ नि त मान्छेले, साकारबाट निर्गुण निराकारतिर जान्छ। त्यसैले भगवानको अब मानसिक पूजा छ नि त। जब तपाईँ मनोमय शरीरमा पुग्नुहुन्छ तपाईलाई वस्तुको आवश्यकता पर्दैन। वस्तुबाट माथि उठ्नु भयो नि त तपाईँ। तपाईँ बिहान ब्रह्म मुहुर्तमा उठेर उत्तर काशी गएर नुहाएर पनि आउन सक्नुहुन्छ। त्यहाँ छ त है, आत्मा तुम गिरिजामती सहचरा प्राण शरीरम गिरम। हामी रत्नै कल्पित भन्छौँ नि मानस पूजा। मनबाट तपाईँ पूजा गर्नुहोस्। त्यहाँ हरिलाई तपाईले निर्निमेष हेरिरहनुहोस्, भेटिरहनुहोस्, नछोड्नुहोस्। शरीरले गर्ने पूजा अलग छ, मनले गर्ने पूजा अलग छ। तर जब तपाईँ
शरीर बसेको बेलामा मन बसेन भने तपाईको पूजा पूर्ण हुन सक्दैन। त्यसैले तपाई उठेदेखि बेलुकासम्म रात परुन्जेल जे कर्म गर्नुहुन्छ त्यो त कर्मकाण्ड छ नि, त्यो विधि पूर्वक तपाईले त्यो गर्नुहोस्, तर त्यहाँ मनलाई राखेर गर्नुहोस् है, अनि मात्रै तपाईले त्यो प्राप्त गर्न सक्नुहुन्छ। पुरुषार्चनम मौनम, त्यसपछि यो मौनता भन्ने अर्थ चाहिँ नबोल्नुहोस् भनेर टोटल पुरा नबोल्नुहोस् भनेको होइन। यहाँ के भनेको भने जुन कुरा बोल्नु पर्ने हो त्यो मात्रै बोल्नुहोस्। हाम्रो बानी के हुन्छ भने आफूले जानेको छ भने धेरै कुरा त्यसमा थपथाप गरेर बोलिहाल्छौँ नि हामी, अनि त्यसले ल्याउने समस्याले आफैलाई जहिले पनि पिरोलिरहन्छ। त्यसैले योगीजनहरू अत्यन्त कम बोल्नुको कारण के हो भने चाहिने कुरा बोल्नुहुन्छ, त्यो एउटा कुरा नचाहिने कुरा बोलियो भने अथवा आफूले नबुझेको कुरा बोलियो भने उनीहरू त्यो मैले किन बोलेँ होला भनेर त्यतातिर त्यो दिमाग लाँदाखेरि सतबाट असततिर त्यो चिन्तन पुगिसक्छ कि। त्यसैले मौनम भनेको चाहिने कुरा मात्रै बोल्नुहोस्, त्यहाँबाट अधिक कुरा नबोल्नुहोस्। त्यो चाहिने कुरा भनेको के हो, तपाईले बुझेको कुरा बोल्नुहोस्। बुझेको छैन भने मलाई यो कुरा थाहा छैन हैन, यस्तो लाग्छ भनेर त बुझाउन त सक्यो नि, सबै कुरा जान्न सकिन्छ भन्ने छैन। त्यसैले मौनको अर्थ हो थोरै बोल्नु भनेको है यो। अनि त्यसपछि आमा अर्को कुरा के हो भने आसन जय। अब हामीले मन स्थिर गरेनौं भने, मन स्थिर अब हामी सुन्न बस्यौं है, एउटा यो मैले हजुरहरूलाई भने होइन है, थोरै अलि अलि भर्खर भर्खर प्रवेश गर्नेहरूलाई काम लागोस् भन्ने हेतुले मात्रै बोल्न खोजे हो। यहाँ बोल्दाखेरि ज्ञानीजनहरूका माझमा मैले यी कुराहरू आवश्यक पनि छैन यसलाई वर्णन गर्नु, तैपनि मैले के भने आसन जयम, मनलाई जित्नका लागि, मनलाई स्थिर गर्नका लागि हामीले प्रयास गर्ने हो। शरीर चञ्चल हुन्छ तर मन स्थिर हुनुपर्छ नि। जब मन स्थिर हुन्छ तब शरीर पनि स्थिर हुन्छ। जब शरीरलाई स्थिर गरिन्छ तब मन स्थिर गर्न सकिन्छ। दुईटै अन्योन्याश्रित छन्। हाम्रो शरीर यहाँ बस्छ, मन त भाग्यो, डुल्न हिँड्छ हैन। त्यसै भएर के हुन्छ त हामीलाई भन्दाखेरि मलाई परेको यहाँ म सत्सङ्गमा बस्दाखेरि मलाई भएको कुरा म यहाँहरूलाई निवेदन गर्छु कि त्यतिखेर मेरो मन डुलिरहेको हुन्छ। त्यो मन डुलिरहेको बेलामा जे कुरा सुनिरहेछ त्यो कुरा त मनमा नपुगेपछि बुद्धिले टिप्न सक्दैन हैन। अब माथिबाट फलेको फल त्यो तारे भिरमा झर्यो भने कसरी समाउन सकिन्छ? झरनाबाट आएको पानी गाग्राको मुखमा पर्न पाएन भने त बाहिर गयो भने त गाग्रो त रित्तै हुन्छ नि, थोरै मात्रै पर्छ नि, छिटाछिटी मात्रै पर्छ। त्यतिखेर दिक्क लाग्छ। त्यो दिक्क लागेको बेलामा हामीलाई कस्तो हुन्छ भने सत्सङ्ग गर्न गएको बेलामा हामीलाई घुँडा दुख्ने, ढाड दुख्ने, हाई आउने, यस्ता किसिमका थुप्रै प्रक्रियाहरू किन हुन्छन् त भन्दा त्यहाँ हामी पुग्न सकेका हुँदैनौँ। त्यसले हामीलाई चाहिँ नि तानेको हुँदैन। त्यसैले सबैभन्दा ठुलो कुरा आसनलाई जित्नुहोस्। आसन नजितेसम्म मनको एकाग्रता कायम गर्न सकिँदैन। आसन जित्नुहोस्। त्यसैले आसन जित्नका लागि एकैचोटि कसरी हुन्छ त? हुँदैन नि। यम नियमबाट सुरु हुन्छ हैन, खानपानबाट सुरु हुन्छ। जब तपाईले आसनम स्थैर्यम, तपाई टक्क बस्दाखेरि कति मिनेट बस्न सक्नुहुन्छ? एकपटक अभ्यास गरौँ। 5 मिनेटसम्म घुँडा नदुख्ने हो कि 10 मिनेटसम्म नदुख्ने हो कि 15 मिनेटसम्म नदुख्ने हो कि कता दुख्छ कता दुख्छ थाहै नपाई हात चल्या हुन्छ, थाहै नपाई खुट्टो चल्या हुन्छ। किन चल्छ भन्दाखेरि मनले चलाइरहेको छ के त्यहाँ। शरीरले म यसरी बस्छु भन्ने त हामीले सोचिरहेको छ। त्यो अनुभव शरीरको अनुभव मनले गरिरहेको छ के, मनले चित्तको अनुभव गरिरहेको छैन। मन कहाँ छ? शरीरमै छ भन्ने कुराको त्यो चाहिँ उदाहरण हो नि त। कहाँ छ मन भन्दा शरीरमै छ भन्ने कुरा। त्यसैले त्यो मनलाई शरीरतिर आउन नदिनका लागि तपाईले गर्ने पहिलो प्रयास भनेको के हो? आसन जित्नु अथवा आचनलाई स्थिर गर्नु, अविचलित रूपमा बस्न सक्ने हुनु। जब तपाईले आफूलाई आसनमा स्थिर राख्न सक्नुहुन्छ तब तपाईको अभ्यासमा
प्राणलाई तपाईले आफ्नो कन्ट्रोलमा लिन सक्नुहुन्छ। प्राण चाहिँ यही, त्यतिखेर मात्रै तपाईका त्यो चाहिँ नि श्वासहरूलाई प्राणहरूलाई बिस्तारै बिस्तारै तपाईले नियन्त्रण गर्न सक्नुहुन्छ। एउटै रेसियोमा त्यो प्राणलाई चलाउन सक्नुहुन्छ। त्यसपछि मात्रै तपाईमा के आउँछ भने प्रत्याहार। जब तपाईले आसन जित्नुहुन्छ, जो कोहीले पनि आसनलाई जित्यो भने, आसन जित्नु भनेको के हो? लामो समयसम्म एउटै आसनमा बस्न सक्नु, अथवा वज्रासन होस्, पद्मासन होस्, हैन, हलासन होस्, जुनसुकै होस्, जुन आसनमा बसे तापनि लामो समयसम्म बस्न सक्ने तपाईँ बनिसकेपछि बल्ल तपाईले प्राणको गतिलाई नियन्त्रण गर्न सक्नुहुन्छ, आफ्नो कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ। त्यसपछि मात्रै तपाईमा प्रत्याहार जागृत हुन्छ, अथवा चित्तको एकाग्रता कायम गर्न सक्नुहुन्छ। चित्तको एकाग्रता। त्यसैले त्यो चित्तको एकाग्रता कायम गर्नका लागि तपाईले प्राणलाई जित्नु पर्यो। प्राणलाई जित्नका लागि तपाईले आसनलाई स्थिर गराउनु पर्यो र यसका लागि तपाईले अभ्यास गर्नुपर्छ। आमा, यो पढेर मात्र जानिने कुरा त होइन नि त। त्यसैले इन्द्रियाणाम विषयान मनसारिधि, त्यसैले इन्द्रियले विषयलाई बिर्सिएर, विषयतिर इन्द्रिय नलागेर मन सहित भित्र गएर हृदयतिर जब फर्किन्छ, त्यतिखेर तपाईले सोचेको कर्म अब तपाईले सुरु गर्नुहुन्छ। अब तपाईलाई न त प्रकृतिले बाँध्छ, न तपाईँ विषयमा बाँधिनुहुन्छ। तपाईँ निरन्तर रूपमा यो अभ्यास गर्नुहोस्। यसका लागि तपाईँ निरन्तर रूपमा जुट्नुहोस्। जब प्रत्याहार हुन्छ, अर्थात् चित्तमा एकाग्रता हुन्छ, तब के हुन्छ भन्दा स्वदिष्ण्या नामे मेक देशे मनसा प्राण धारणम। ती शरीरभित्र रहेका मूलाधारदेखि माथि जति चक्रहरू छन्, त्यो कुनै चक्र अथवा कुनै ग्रन्थि, कसैले ग्रन्थि भन्छौँ, कसैले चक्र भन्छौँ, कसैले ती गाँठा भन्छौँ, जे भनौँ, त्यहाँ लगेर तपाईले के गर्न सक्नुहुन्छ भने एउटा चाहिँ नि धैर्यतापूर्वक त्यसलाई स्थिर गर्न सक्नुहुन्छ। त्यो प्राणलाई, यो मनलाई एकै ठाउँमा तपाईले लाउन सक्नुहुन्छ, अनि पो तपाईले आफूलाई हेर्न सक्नुहुन्छ। तपाईले एउटा उदाहरणको लागि अघि मैले ऐनाको उदाहरण दिएँ, त्यही ऐना पनि कुरा गरौँ। आफ्नो अगाडि ऐना छ, त्यो ऐनालाई हल्ला गऱ्यो भने अनुहार कसरी देख्न सक्छ? ऐना हल्लिनु भने जस्तै मन हल्लिनु त हो नि। पोखरीमा गएर अनुहार हेर्न गएको छ, पोखरीमा छाल आएको आइ गर्छ, कसरी अनुहार देख्न सकिन्छ? त्यस्तै पोखरी शान्त हुनु पर्यो, अनुहार देखिन्छ। ऐना हल्लिनु भएन, तपाईले आफ्नो अनुहार राम्ररी हेर्न सक्नुहुन्छ। त्यसैले तपाईको मन, तपाईको प्राण जब कुनै एक ठाउँमा गएर स्थिर भएर रहन सक्छ, तब तपाईँ स्थिर रहन सक्नुहुन्छ। त्यतिखेर तपाईले त्यो स्थिर हुन सकेन, अब के गर्ने त भनेपछि त्यतिखेर ईश्वरको लीलाको स्मरण गर्नुहोस्, चिन्तन गर्नुहोस्। जब मनलाई एकाग्र गराउनुहुन्छ, इन्द्रियलाई मनमा, मनलाई बुद्धिमा, बुद्धिलाई चित्तमा लगेर जब तपाईले जोड्नुहुन्छ, यसैलाई हामीले योग भन्छौँ। योग भनेर अरु चिनाउने कुरा छैन। योभन्दा अगाडि मैले जति कुराहरू तपाईलाई बताएँ, सत विषय र असत विषय, संसारमा अविनाशी कुरातिर जाने कुरा र यो संसारको प्राकृतिक कुराहरूको बारेमा मैले जति कुरा तपाईलाई बताएँ अनेक बाटाहरूबाट, तर ती सबै कुरा भन्दा ठूलो कुरा के हो भने इन्द्रियलाई निरन्तर रूपमा मनको बसमा राख्ने, मनलाई बुद्धिको बसमा राख्ने, बुद्धिलाई चित्तको बसमा राख्ने, चित्तलाई आत्माको बसमा, जीवको बसमा राख्ने जुन
प्रक्रिया छ यो सबैभन्दा ठुलो कुरा छ। त्यसैले उहाँ के भन्नुहुन्छ भने एतै अन्येष पथिभिर मनो दुष्ट असत पथम बुद्ध्या युञ्जित सनके जित प्राणो यतेन्द्रित। त्यसैले अतीन्द्रिय बन्ने प्रयास गर्नु। इन्द्रियमा तपाईको मन रहन्जेल तपाई इन्द्रियमुखी नै भइहाल्नुहुन्छ। त्यसैले इन्द्रियबाट अलगिनुहोस्। अब अलगिएपछि त्यो इन्द्रियले तपाईलाई तानेर ल्याउँदैन नि। डोरी छिन्यो आकाशमा उड्दै गएको चङ्गा चुडिए जस्तै है, इन्द्रियबाट चुडिनुहोस्। यसका लागि के बताउनुहुन्छ भने आसनलाई पहिलो कुरा जब जिपिन्छ तब अभ्यास सुरु हुन्छ, प्राणायाम गरिन्छ, अनि त्यसपछि त्यो प्राणायामको अभ्यास अर्को चरणमा जान्छ। त्यसका लागि विभिन्न किसिमका आसनहरू ओछ्याइन्छन्। ती आसनहरूले दिने सुख र दुःखतिर तपाईको ध्यान जाँदैन। ढुङ्गामाथि बसे पनि गद्दामाथि बसे पनि एउटै स्वरूप आउनका लागि त शरीरबाट अलगिनु पर्यो नि त। जस्तै तपाईलाई अत्यन्त दुःख भएको बेलामा, साह्रै दौडिनु परेको बेलामा तपाईको खुट्टामा बिजेको काँडो तपाईलाई कसरी थाहा हुन्छ? थाहा हुँदैन। त्यस्तै तपाई अर्कै संसारमा अर्कैतिर तपाईको एकाग्रता गइसकेको हुनाले त्यो काँडो थाहा नपाएको। जब तपाई ईश्वरमा आत्मामा पुग्नुहुन्छ नि त्यतिखेर यो शरीरलाई भएका दुःख कष्टहरूसँग तपाईको कुनै सरोकार रहँदैन, थाहै हुँदैन। र यसरी तपाई निरन्तर रूपमा प्राणस्य शोधन, मैले अघि भने आसन शोधन गर्नका लागि अभ्यास गर्नु पर्यो, प्राण शोधनका लागि तपाईले अर्को अभ्यास गर्नु पर्यो। र प्राण शोधनका तरिका छन् आमा। प्राण शोधनका लागि प्राणस्य शोधन मार्गम पूरा कुम्भक रेचकै प्रतिकूलेन वा चित्तम यथा तीर मचञ्चलम। त्यसैले यो प्राणायामले जस्तो पूरक, कुम्भक, रेचक यी तीन प्रकारका प्राणायामले तपाईलाई के गर्छ भन्दाखेरि त्यो प्राणलाई यसले शोधन गर्छ, अर्थमा त्यो चञ्चलतालाई कम गर्दै लैजान्छ, कम गर्दै लैजान्छ। किनभने प्राणसँगै सम्बन्धित भएर मन चञ्चल भएको हुन्छ। जब तपाई प्राणको शोधनतिर लाग्नुहुन्छ, पूरक भित्र भर्नका लागि श्वास तान्नुहुन्छ, कुम्भक भित्र भर्नुहुन्छ, रोक्नुहुन्छ, रेचक त्यो लगेर राखेको श्वासलाई तपाईले बाहिर निकाल्नुहुन्छ। निरन्तर यसो गर्दा तपाईलाई के हुन्छ भन्दा त्यो मनलाई कन्ट्रोल गर्ने शक्ति प्राप्त हुन्छ र त्यो आत्मा निरन्तर रूपमा शुद्ध बन्दै जान्छ। अशुद्धि भएकै कारणबाट छिटो चल्नै त हो नि। त्यसो भएको हुनाले हेर्नुहोस् आमा, मनोचिरात स्याद विरजम जित श्वासस्य योगिनः बाह्यग्रीवम यथा लोहम त्यात्मम त्यजति वै मलम। जसरी वायु र अग्निले सुनलाई खारेपछि त्यो सुनमा बसेको अथवा लोहामा बसेको खिया त्यो मैलो हटेर जान्छ, त्यसरी नै प्राणवायुलाई प्राणायामले शुद्ध बनाउँछ। फलाममा बसेको खियालाई, फलाममा बसेको फोहोरलाई आगोमा हालिदिएपछि त्यो शुद्ध हुन्छ, शुद्ध फलाममा परिवर्तन हुन्छ, सुन शुद्ध सुनमा आउँछ। त्यस्तै अब तपाई प्राणको शोधनबाट शुद्ध प्राणमा तपाई पुग्नुहुन्छ, त्यहाँ चाहिँ त्यो दुईटा कुरा तपाईले एकैचोटि प्राप्त गर्नुहुन्छ। तपाईको मन पनि निर्मल हुन्छ, प्राण पनि शुद्ध बनेर जान्छ। त्यसले के गर्छ भने आमा, जबसम्म मन शुद्ध हुँदैन तबसम्म जति प्रयत्न गरे पनि त्यहाँ पुग्न सकिँदैन। त्यसैले पहिलो प्रयत्न के हो? मनलाई शुद्ध गर्न। मनलाई शुद्ध गर्नका लागि के गर्नु पर्यो? शास्त्र विपरीत कर्म गर्नु भएन, शास्त्र विरुद्ध जानु भएन, त्यतातिर लाग्नु पर्यो। त्यसपछि उहाँले के भन्नुहुन्छ भने प्राणायामैर दहेत दोषान, कफ, वात र पित्त, यी तीन प्रकारका जो हाम्रा
शरीरमा दोषहरू छन्, ती दोषहरू के हुन्छ? प्राणायामले नाश हुन्छन्। रोग पनि जाने भए, शरीरमा लागेका रोगहरू पनि जान्छन्। प्राणायामेर दहेत दोषान धारणा विश्व किल्बिसान। त्यसपछि के भन्नुहुन्छ भन्दाखेरि जब तपाईले प्राणायाम गर्नुहुन्छ त्यसबाट त्यो कफ, वात, पित्त जस्ता दोषहरूबाट तपाई मुक्त हुनुहुन्छ। त्यसपछि तपाईले जुन धारणा भनेको चित्तलाई एकाग्र गरिसकेपछि के हुन्छ? त्यसले चाहिँ प्राण किल्बिसान पापहरूलाई त्यसले पखाल्छ। त्यो भित्र मन, बुद्धि, चित्तमा प्राणायामले शरीरमा बसेका रोगहरूलाई शान्त गर्यो। अनि चित्तको एकाग्रताले त्यो आफूले चिन्तन गरेको विषयलाई जब एकाग्र चिन्तन गरेर जब हेर्न सुरु गरिन्छ त्यसले किल्बिसान ती दोषहरूलाई, पापहरूलाई नाश गर्छ। त्यसपछि अर्को छ प्रत्याहारेण संसर्गान। जब अघि मैले प्रत्याहार भने त्यो एकाग्रताको कुरा गरे मैले, त्यसले के गर्छ त भन्दाखेरि वासनालाई नाश गर्छ। पूर्व जन्मदेखि हाम्रो शरीरमा बसेका जुन वासना छन् नि, जन्मदै रिसा हुने, जन्मदै शान्त हुने, जन्मदै विषय लोलुप हुने, यी त हाम्रा पूर्व जन्मका विषय वासनाका कारणबाट हुने हो नि त। त्यसैले त्यो विषय वासनालाई केले हटाउँछ भन्दाखेरि प्रत्याहारले अथवा चित्तको एकाग्रता, धारणा है, धारणा ध्यान समाधि हामी भन्छौँ नि, त्यो धारणा जसलाई हामीले चित्तको विषय बनाएर त्यहाँ धारण गर्यौं, त्यो चित्तलाई परमात्मामा, आत्मामा लगेर जोडिसकेपछि अब त्यसले के दिन्छ त भन्दाखेरि तपाईका अनेकौं जन्मका वासनाहरू सबै त्यसले नष्ट गरिदिन्छ। अनि तपाईसँग कसरी रोष बस्छ, कसरी मोह बस्छ, सबै कुरा नाश भएर जान्छन् नि। त्यसपछि जब ध्यान भन्छौं हामी, ध्यानले के गर्छ भन्दाखेरि राग र द्वेषलाई नाश गर्छ। ध्यानेनान ईश्वरान गुणान। जब ध्यानले ईश्वरमय बनाउँछ, आत्ममय बनाउँछ, त्यसपछि तपाई म यस्तो हुँ, उस्तो हुँ, म जान्ने हुँ, नजान्ने हुँ भन्ने कुरा तपाईसँग सबै कुरा हराएर जान्छन्। म एउटा परमात्माको अंश हुँ, म आत्मा हुँ। त्यो आगो छ नि, त्यो आगोको झिल्को उछिटिँदाखेरि त्यो झिल्को पनि त अलग झिल्को हो नि, हेर्दाखेरि त हामी अलग देख्छौं नि त। त्यो आगो त आगो नै हो। एउटा अगुल्टोबाट 10 वटा चाहिँ झिल्का निस्कियो भने ती 10 वटा झिल्का त अलग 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 झिल्का हामी अलग ग्यारै हेर्छौं नि त। हुन चाहिँ त्यो आगो एउटै हो। त्यसरी नै हामीले यो अलग र एकलाई त्यो बुझ्न सक्ने हुन्छौं। हेर्नुहोस् आमा, त्यसैले यो योगाभ्यास सामान्य कुरा होइन। मैले तपाईलाई जुन कुरा बताएँ त्यो सामान्य कुरा होइन। यसबाट मात्रै तपाईले सोचे जस्तो, तपाईले भने जस्तो प्रकृतिबाट पुरुषलाई मुक्त गर्ने उपाय यही हो। यहाँसम्म हामी पुगेनौं भने, आत्मालाई चित्तले देखेन भने, चित्तलाई बुद्धिले साथ दिएन भने, बुद्धिलाई मनले वास्ता गरेन भने र चाहिँ ती कुराहरूतिर हामी जान सक्दैनौं। त्यसैले मनलाई तपाईले नियन्त्रण गर्नुहोस्। सम र दम भन्छौं नि हामी। सम भनेको मनलाई नियन्त्रण गर्ने, विषयबाट हटाइदिने के, बाहिरी विषयबाट हटाइदिने मनलाई। त मन त बाहिर विषयबाट छुट्ने बित्तिकै कहाँ जान्छ? बुद्धिमा अटोमेटिक गइहाल्छ। बुद्धिमा गइसकेपछि त्यो अब बुद्धि बाहिर आउने कुरा भएन, इन्द्रियसँग जोडिएन, इन्द्रियसँग नजोडिएपछि विषयसँग जोडिँदैन, विषयसँग नजोडिएपछि के हुन्छ? त्यो बुद्धि चित्तमा जान्छ र त्यो चित्त अब परमात्मामा, आत्मामा गएर लीन हुन्छ, जीवमा गएर लीन हुन्छ। यहीँनेरि शरीरलाई छोडेर तपाई शरीरभित्रैबाट सत्कर्म गर्न सक्नुहुन्छ अनि तपाईलाई कुनै कुराले बाँध्न सक्दैन भन्ने कुरा बुझाउनका लागि आज अलिकति योगको मार्गबाट अगाडि बढाउनु भयो। कहाँबाट सुरु भयो भन्दाखेरि अहिंसाबाट सुरु भएको छ। त्यहाँबाट अगाडि बढिएको छ। मन, वचन र कर्मले नै चाहिँ त्यो कर्म त शरीरले गर्छ। हिंसाबाट टाढा रहने, अस्तेय रहने,
अनि सत्यमा सदैव रहिरहने, शौचमा ध्यान दिने, स्वाध्याय गरिरहने, यिनै कुराहरू के हुन् त भन्दाखेरि योग योग हुन्। त्यसैले यी सबै समग्रतालाई जोडेपछि बल्ल योग भन्छ। आज चाहिँ धारणा र ध्यानसम्मका जानका लागि अब योगले के गर्छ भन्ने कुरामा सुरुदेखि ल्याएको छ यसमा। है मन शुद्ध गर्ने कुरा, त्यसपछि चित्त शुद्ध गर्ने कुरा, त्यसपछि मात्रै हामी ईश्वरसम्म पुग्न सक्छौँ भनेर ध्यानबाट मात्रै ईश्वर प्राप्त हुने कुरा सम्मको कुरा आज हामीले चित्रण गर्यौँ, चर्चा गर्यौँ। अब यो त मैले अघि भने यो बुझाउन सकिने, बुझेको व्यक्तिले बुझाएको जस्तो चाहिँ अलि हुँदैन, तर जति सकिन्छ हामीले अब तपाईँहरू जस्तो व्यक्ति जो योगमा लागिरहनु भएको छ, यहाँहरूले अझ बढी बुझ्न सक्नुहुन्छ। मैले जति टिपेँ यहाँहरूसँग राखेँ, यिनै शब्दावली यहाँहरूमा समर्पण गर्छु। त्रुटि भएमा उनी पूर्ण ब्रह्म परमात्माका चरण कमलमा यी शब्दहरू राख्दै म आजका शब्दहरूलाई विश्रान्ति दिन्छु।